हेलो सबैजनालाई स्वागत छ है। तपाईँहरूले टिकटकमा टिकटक बुस्ट गर्नको लागि लाइक भ्युजहरू बढाउन, फलोवर्सहरू बढाउन, फेभरेट सेयरहरू, कमेन्टहरू हाल्न एकदम इच्छुक हुनुहुन्छ। टिकटकमा मात्रै होइन, तपाईँले हरेक सोसियल मिडियाहरू जस्तो इन्स्टाग्राममा, फेसबुकमा, युट्युबमा टिकटकको सबै प्रोग्रामहरू सबै हाल्न मिल्छ है। तपाईँले आएर यसमा तपाईँ नयाँ युजर हुनुहुन्छ भने तपाईँले साइनअप गर्नुपर्ने हुन्छ। पहिला डु नट ह्याभ अकाउन्ट भनेको ठाउँमा आएर साइनअप गर्नुहोला। साइनअप गर्दाखेरि तपाईँलाई यस्तो इन्टरफेस देखाउँछ। त्यसपछि युजर नेम यहाँ हान्ने, त्यसपछि इमेल हान्ने, दुईचोटि पासवर्ड सेम हानेर आइएम नट रोबोट गरेपछि साइनअप गरेपछि तपाईँलाई सक्सेसफुल्ली यो अकाउन्ट क्रिएट भनेर देखाउँछ होइन। त्यसपछि तपाईँको अकाउन्ट क्रिएट भएपछि यहाँ अलरेडी हेभ अकाउन्ट साइन इन भनेको ठाउँमा गएर फेरि एकचोटि क्लिक गर्नुहोला। त्यसपछि तपाईँलाई यहाँ युजर नेम अघि राख्नुभएको युजर नेम र पासवर्ड माग्छ। त्यति गरेपछि तपाईँ जस्तै म एउटा अकाउन्टबाट भित्र छिर्छु होइन। भएपछि यसरी तपाईँ सरी है यहाँ यो उसबाट तपाईँले रिमेम्बर गरेर आइएम नट रोबोट गर्नु। त्यसपछि साइन इन गर्नुभयो भने अकाउन्ट खुल्छ है। अकाउन्ट खुलेपछि तपाईँले हालेको ब्यालेन्सहरू यहाँ करेन्ट ब्यालेन्स भन्ने देखाउँछ र तपाईँले यसमा देख्न सक्नुहुन्छ फेसबुक, इन्स्टाग्राम, युट्युब सबै योहरू छन्। त्यसपछि तपाईँले यो तलपट्टि वाट्सएपको लोगो देखाइरहेको छ। यो वाट्सएपमा क्लिक गरेर पैसा कसरी एड गर्ने, कसरी सर्भिस युज गर्ने भनेर यसबाट सोध्न पनि सक्नुहुन्छ होइन। त्यसपछि पैसा हालेपछि तपाईँलाई त्यो उसबाट पनि सिकाइन्छ। यदि आफै गर्न चाहनुहुन्छ भने पनि उयसमा यी क्याटेगोरी सर्भिस भन्ने अप्सनहरू हुन्छ। तपाईँले यहाँ आएर जस्तै हेर्नु के चाहिन्छ तपाईँलाई, टिकटक लाइक, भ्युज, फेभरेट सेयरहरू के को चाहिएको छ होइन, इन्स्टाग्रामको चाहिएको छ कि युट्युबको चाहिएको छ कि फेसबुकको चाहिएको छ, तपाईँले यहाँ आएर चुज गर्ने के चाहिएको छ। फर इक्जाम्पल तपाईँलाई टिकटकमा भ्युज हाल्नु पऱ्यो भने यो भ्युजको लागि यहाँ कति पर्छ भनेर देखाएको हुन्छ। यसमध्ये कुनै एउटा सिलेक्ट गरिदिनु। सिलेक्ट गरेपछि यहाँ कपी लिङ्क यहाँ चाहिँ कपी लिङ्क गरिदिने, उताबाट भिडियोमा कपी लिङ्क गरेर कपी लिङ्क गरिदिनुहोस्। अनि क्वान्टिटीमा तपाईँलाई कति चाहियो, 10,000 चाहियो मानौँ भने 10,000 हाल्नु। यी जम्मा यति पैसा काट्छ, सबमिट गरिदिनुहोस्, तपाईँको अर्डर जान्छ है। त्यस्तै लाइकको लागि पनि लाइकमा जाने, कति रुपियाँको लाइक छान्ने हो। अब यो जस्तै 35 रुपियाँ पर्ने छ। तपाईँले एकदम सस्तो लाइक खोज्नुहुन्छ भने यहाँ चिप लाइक भन्ने छ। चिप लाइकमा गएर अझै सस्तो पनि हाल्न सक्नुहुन्छ। अझै योभन्दा पनि सस्तो खोज्नुहुन्छ भने चिपेस्ट यहाँ एकदम सस्तो लाइकहरू पनि छन् होइन। जस्तै चिप लाइक भन्ने यहाँ देखाएको छ। यो 9 रुपियाँमा, 10 रुपियाँमा, 11 रुपियाँमा 1000, यो 1000को मूल्य है। त्यसपछि तपाईँले सिलेक्ट गरेर कपी लिङ्क गर्ने, कति लाइक हाल्ने, त्यहाँ गएर सबमिट गर्नुभयो भने तपाईँको अर्डर बिस्तारै कुनै सर्भिसहरू ढिलो पनि हुन्छन्, कुनै फास्ट हुन्छन्। तपाईँले जति महँगो हाल्नुभयो त्यति फास्ट हुन्छ, जति सस्तो हाल्नुभयो त्यति स्लो आउँछ। तर जस तपाईँको यहाँबाट टिकटक बुस्ट हुन्छ है। टिकटक, इन्स्टाग्राम, युट्युब सबै हुन्छ। केही कुराहरू क्वेसनहरू बुझ्नु भएन भने युट्युबमा पनि तपाईँले यो वाट्सएपको लोगो छ नि, वाट्सएपको लोगोमा थिच्नु, त्यहाँ डाइरेक्ट कन्ट्याक्ट हुन्छ एडमिनसित, मजाले कुरा गर्न सक्नुहुन्छ है त। बाई बाई।